नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। आज पनि सदाको जस्तै 2080 साल आश्विन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ पहिलो राशि मेष राशि। काल पुरुष पुरुषको प्रथम राशि मानिएको छ। काल पुरुष भनेर यहाँ विशेष गरेर समय चक्रलाई काल पुरुष भनिन्छ। र काल पुरुषको समय चक्रको राशि वचक्र भने भनिन्छ। जुन सोलर सिस्टम जुन तपाईको पहिलो राशि छ मेष राशि, मेष राशिको आज तपाईलाई विशेष म जानकारी गराउने छु। र यो भिडियोमा अन्तिम सम्म हेर्नुलाई, भिडियो नकाटिकन कतिबेर नकाटिकन हेर्नु होला, किनभने तपाईको लागि राशि, तपाईको लक्की नम्बर, तपाईलाई कुन दिशा फाप्छ, विवाह गर्दा या बिजनेस व्यापार गर्दा, स्वदेश विदेश कहाँ फाप्छ, नोकरी पेसामा फाप्छ कि व्यापार फाप्छ कि उद्योग धन्दामा आफ्नो उद्योगमा फाप्छ कि, या कुनै उद्योगपति बन्न तपाईलाई योग छ कि, या विशेष गरेर तपाईलाई प्रेममा सफलता असफलता, वैवाहिक जीवन, तपाईको आर्थिक पाटो र तपाईको विशेष गरेर तपाईको शैक्षिक क्षेत्र यावत कुराहरू तपाईलाई आज म समस्त रूपमा सम्पूर्ण जानकारी गराउँछु। तपाईको लक्की नम्बर, तपाईको लक्की कलर र तपाईको लागि शुभ राशि र अशुभ राशिहरू सम्पूर्ण जानकारी आज यो भिडियोमा तपाईलाई गराउने छु। त दर्शकवृन्द, ढिला नगरीकन म राशिफल सुरु गर्न गएँ। मेष राशिको लागि भन्नुपर्दा विशेष गरेर लग्न स्थानमा नै तपाईको अहिले राशि लग्न स्थानको स्वामी जुन मंगल देवता हुनुहुन्छ, मंगल देवता सूर्यको साथमा छैटौँ स्थानमा, सूर्य मङ्गलको युति बनाएर छैटौँ स्थानमा अत्यन्तै शत्रु नाशक, शत्रु संहारक, शत्रु हन्ता योग बनाएर बसेका छन् सूर्य मङ्गल देवता। शत्रुको नाश हुनेछ र विशेष गरेर वैदेशिक यात्रा हुनेछ, विशेष विदेश यात्राको लागि तपाईँलाई विशेष सफलताको योग पनि बन्न गएको छ। किनकि छैटौँ स्थानमा पापी ग्रह अत्यन्तै राम्रो मानिन्छ। 3, 6, 11 स्थानमा कुनै पनि पापी ग्रह बस्दा तपाईँले नयाँ उद्योग धन्दा, लघु उद्योग या केही गर्न सक्ने, या विदेश जाने, या कतै न कतै विदेशबाट विशेष किसिमको सफलता तपाईँ हासिल हुन सक्ने सम्भावना यहाँ प्रबल रूपमा रहेको छ। र मामा माउली तर्फबाट पनि तपाईँले विशेष आमदानी कमाउन सक्नुहुन्छ। शत्रुद्वारा पनि तपाईँलाई लाभ हुन सक्ने सम्भावना रहेको छ। चक्र व्यूह रचना गरेर तपाईँले कुनै न कुनै माध्यमबाट पासा उल्टो फर्काइदिएर शत्रुलाई पनि आफ्नो वशमा राखेर आफ्नो काम साधन सक्ने, आफ्नो कार्यमा सफलता प्राप्त गर्न सक्ने योग तपाईँ अहिले बनेको छ। शत्रुभन्दा योग अत्यन्तै आत्मबलमा दृढ सङ्कल्प हुन सक्नुहुनेछ। ऋण रोग मुद्दा मामिला झगडा झन्डा कुनै पनि कोर्ट कचहरी यस्ता वाद विवाद केही परेको छ भने अवश्य पनि यस्ता चिजहरूबाट तपाईँ पार पाउन सक्नुहुनेछ। यो असोजको महिना तपाईँको लागि विशेष किसिमको योग रहेको छ। र यो डेढ महिनासम्म तपाईँलाई मङ्गलले 45 दिनको गोचर यो छैटौँ स्थानमा रहनेछ। सूर्यको साथमा बसेर यो पुरा असोजको महिना अत्यन्तै राम्रो तपाईँलाई फल दिइरहेको छ। हुनसक्छ कहिलेकाहीँ केही चोटपटक घाउहरू, व्रणहरू, रक्त विकारहरू, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने सम्भावना पनि रहन्छ। किनकि मङ्गल एउटा रक्त विकारको कारक पनि हो र सूर्य तपाईँको लागि हड्डी ढाड दुख्ने बिमारी, स्नायुतन्त्र, हड्डी नसा जोर्नेहरू, या कुनै खुट्टामा सम्बन्ध तपाईँलाई दुख्न सक्ने, टाउको दुख्न सक्ने सम्भावना, निद्रा नलाग्ने, भोक कम लाग्ने पनि सम्भावना सूर्यद्वारा हुनसक्छ। किनकि सूर्य र मङ्गलको संयुक्त दृष्टि तपाईँको 12 खर्च स्थानमा परेको छ, अलिकति खर्चालु युग बन्न सकेको छ। खर्चको अनावश्यक आकस्मिक यस्ता खर्चहरू आउन सक्नेछन्। र विदेशको लागि, वैदेशिक यात्राको लागि पनि तपाईँले विशेष यात्रा अथवा खर्च पनि गर्नुपर्ने अवस्था हुनसक्छ। विदेशमा हुनुहुन्छ भने स्वदेशमा आउन सक्ने, स्वदेशमा भए विदेश जान सक्ने, यस्तो आफ्नो स्थान बसेको स्थानबाट बसाइ सराई स्थान स्थानान्तरण योग यहाँ तपाईँले भनेको छ, यात्राका योगहरू भनेका छन्। फेरि पनि समग्रमा शत्रु हन्ता योग बन्नु अत्यन्त राम्रो हो र धन लाभको योग पनि तपाईँलाई यहाँ भनेको छ। किनकि साथसाथमा पञ्चम स्थानमा बुद्ध देवता रहनु, चतुर्थ स्थानमा शुक्र रहनु, सुख स्थानमा शुक्र हुनु, गाडी वाहन जग्गा जमिनको तपाईँलाई लाभ हुनेछ, माताको आशीर्वाद कृपा तपाईँलाई प्राप्त हुनेछ। कुनै पनि पोलिटिक सम्बन्धी कारोबार गर्नुभएको छ भने अथवा गाडी वाहन जग्गा जमिन सम्बन्धी कारोबार गर्नुभएको छ भने तपाईँलाई विशेष लाभ रहनेछ, अथवा यस्तो गर्ने सोचमा हुनुहुन्छ भने पनि नयाँ तरिकाले तपाईँले गर्न पनि सक्नुहुनेछ। र साथसाथमा आमाको तपाईँलाई आशीर्वाद, माताको आशीर्वाद कृपा तपाईँलाई प्राप्त हुनेछ। आमाको आशीर्वाद लिन पनि नबन्नु होला, किनकि आमाको सहयोग सपोर्ट, उहाँको आशीर्वाद लिएर, उहाँको सल्लाह आशीर्वाद लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने, र मित्र मण्डलीहरूको पनि तपाईँलाई यस महिनामा अत्यन्तै सुख मिल्नेछ। र कर्मक्षेत्र पनि तपाईँलाई चतुर्थ स्थान सुख स्थान शुक्रले दशम दृष्टि पनि लगाएका छन्। कुनै सङ्गीत क्षेत्रमा या कुनै तपाईँले टिभी यस्ता टेक्निकल क्षेत्रमा, इलेक्ट्रोनिक क्षेत्रमा या तरल पदार्थ कुनै यस्ता वस्तुबाट तपाईँलाई विशेष लाभ यहाँ रहन सक्छ। विशेष तपाईँलाई कुन कुन व्यवसाय पेसा राम्रो हुन्छ भन्ने कुरा म लास्टमा तपाईँलाई बताउनेछु। र त्यस्तै गरेर लग्न स्थानमा बसेका बृहस्पति र राहुको स्थितिबाट पनि तपाईँलाई मान सम्मान सत्ता अधिकार चतुर्थीमा वृद्धि हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ र दाम्पत्य जीवन पनि तपाईँलाई राम्रो हुन्छ। सन्तान, पुत्र, नोकरी, लटरी यस्ता चिजबाट पनि तपाईँलाई विशेष फाइदा हुन्छ। शैक्षिक क्षेत्र तपाईँको विशेष सफलता हुन सक्नुहुन्छ। कुनै पनि विदेशी भाषा पढ्नुभएको छ, डक्टरी भाषा पढ्नुभएको छ भने अवश्य पनि तपाईँलाई, किनकि पञ्चममा बुध बसेर तपाईँलाई गणित क्षेत्रमा विशेष लाभ गराउनेछन्। र पञ्चमेश,
छैटामा बसेर बाह्रमा दृष्टि लगाएको हुँदा कुनै तरिकाले तपाईँलाई विदेशतिर पढ्न जानको पनि सक्ने सम्भावना हुनुहुन्छ। यदि विद्यार्थी वर्ग हुनुहुन्छ, कुनै प्रतियोगी विद्यार्थी हुनुहुन्छ भने र विदेशी भाषाको लागि तपाईँले परीक्षा दिनुभएको छ भने अवश्य पनि तपाईँको नाम रिजल्ट सफल हुनसक्ने, पास हुनसक्ने पनि यहाँ सम्भावना विशेष रहेको छ। र साथसाथमा चन्द्रमा र शनिको युति तपाईँको एकादश स्थानमा रहेको छ। एकादशमा शनि आफ्नै लाभ स्थानमा बस्नु, अत्यन्तै इन्कम हाउसमा गएर शनि बस्नु लाभ स्थान तपाईँलाई अत्यन्तै कमाइको क्षेत्र, यहाँ राम्रो दहर कमाइको योग बनेको छ। दुई नम्बर एक नम्बर दुई प्रकारको तरिकाले तपाईँले कमाउन सक्नुहुनेछ। सिधा अम्लाले घिउ नआए, बाङ्गो अम्लाले घिउ निकाल्नु भने यस्तै कुनै न कुनै तरिका तपाईँले आइडिया जुक्ति ट्रिक लगाएर भए पनि तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुनेछ भने चाहिँ यस महिनामा। र आफ्नो माथिका दाई दिदी फुपूहरूबाट पनि, कुनै सेवादारबाट पनि, या विशेष गरेर आफ्नो सङ्घर्ष मिहिनेत कडा परिश्रमको माध्यमबाट, पराक्रम पुरुषार्थको माध्यमबाट पनि तपाईँले विशेष रूपमा आम्दानी कमाउन सक्नुहुनेछ। र लाभ लाभ कमिसन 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 दलाली कुनै ठेक्का पट्टा या गाडी वाहन जग्गा जमिन भूमि विशेष गरेर तपाईँलाई टेक्निकल क्षेत्र शनि भन्ने बित्तिकै इन्जिनियरिङ क्षेत्र, डिजल पेट्रोल गाडी वाहन, घर सम्बन्धी मटेरियल, गिटी बालुवा सिमेन्ट छर यस्ता सम्बन्धी तपाईँ हार्डवेयर फर्निचर सम्बन्धी टाइल्स सम्बन्धी पनि तपाईँले विशेष किसिमको तपाईँले कुनै इन्जिन यान्त्रिक सम्बन्धी रिपेयर सम्बन्धी साइकल रिपेयर, मोटरसाइकल रिपेयर, गाडी रिपेयर, वर्कसप, मोटर पार्ट्स यस्ता दोकानबाट, कुनै ग्यास कैलास यस्ता तपाईँले डिलरसिप गरेर पनि, कुनै कमिसन दलाली गरेर ठेक्काबाट लिएर पनि इन्जिनियरिङ क्षेत्रमा पनि तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। र साथसाथ तपाईँलाई गाडी लाने, होटल लाने, होटल व्यवस्था पनि तपाईँलाई दिनेछ। यो त थियो तपाईँको मासिक राशिफल समग्रमा हुनुपर्दा। यो महिना तपाईँको लागि समग्रमा राम्रै राम्रो राम्रै राम्रो खालको देखिएको छ असोज महिनामा। र विशेष रूपमा तपाईँको सम्पूर्ण जीवनफलको एक झलकमा भन्नुपर्दा, तपाईँ एउटा मेष राशिको जातक हुनुहुन्छ र मेष राशिको समय मङ्गल भएको कारणले गर्दा मङ्गल एउटा ग्रहको सेनापति, अत्यन्तै सेनानायक, अत्यन्तै निडर र जिद्दी खालको, अलिकति दृढ सङ्कल्पित खालको पनि भएको हुँदा तपाईँ एउटा आत्मस्वाभिमानले युक्त, कसैसँग नजुक्ने खालको तपाईँको स्वभाव, दृढ प्रतिज्ञा, कुनै पनि कष्ट सङ्घर्ष दुःख चुनौती अगाडि आएर तपाईँ झन् पावरफुल झन् बलवान बलवान भएर अगाडि बढ्ने, कसै पनि हिम्मत तपाईँको कसैको चुनौती धाकधकबाट तपाईँ कहिले पनि तपाईँ पछाडि पर्नुहुने छैन। अगाडि बढेर तपाईँले छाती खुलाएर तपाईँले शत्रुको सामना गर्न सक्नुहुन्छ। हजारौँ शत्रुको मान मर्दन तोड्न सक्ने, घमण्ड चुर गर्न सक्ने खालको तपाईँमा यस्तो अद्भुत क्षमता, अद्भुत साहस, पराक्रम, शौर्यशाली एउटा वीर वीराङ्गना बन्ने खालको योग तपाईँलाई बनेको हुन्छ। र विशेष गरेर कहिलेकाहीँ मङ्गलका गुणहरू, रक्त विकारहरू, अलिकति रुधिर प्रकोप भन्ने यसो रगतको बारेमा, ब्लड प्रेसर हाई हुनसक्ने, लो हुनसक्ने, या फोडा फुन्सीहरू, घाउ खटिरहेको बेला बेला चुरपटक एक्सिडेन्ट दुर्घटनाहरू, शरीरबाट रक्त बहिरहने, रक्त रगत खेला गइरहने, अथवा कुनै माध्यमबाट तपाईँको अङ्गभङ्ग हुनसक्ने, अपरेसन हुनसक्ने शरीरमा, यस्ता पनि यता कता तपाईँले जीवनमा भोग्नुपर्ने अवस्था रहन सक्छ। विशेष गरेर यात्रामा दुर्घटनाहरूमा बस्नको लागि तपाईँ विशेष सावधान रहनुहोला र हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। ओम ओम अङ्गार काय नमः भनेर हरेक मङ्गलबार मासु मासु लसुन प्याज नखाएर सात्विक भोजन गरेर मङ्गल देवताको स्थिति आराधना जप, कुनै गणेश भगवान्को स्थिति या हनुमान चालिसा तपाईँले नित्य पाठ गर्न सक्नुहुन्छ, अथवा सके विशेष गरेर सके दिनकै नसके कमसेकम हरेक मङ्गलबार मङ्गलबार भए पनि यदि पाठ गर्नुभयो भने अवश्य पनि तपाईँको लागि मङ्गल देवता प्रसन्न भएर अत्यन्तै राम्रो सुफल तपाईँलाई प्रदान गर्नेछन्। र विशेष गरेर मङ्गलको अङ्क भनेको तपाईँलाई पूर्व दिशा र दक्षिण दिशा, तपाईँलाई मङ्गलको दिशा राम्रो हुनेछ। कलरको कुरा गर्नुपर्दा रातो कलर, खैरो कलर, ब्राउन कलर, र विशेष गरेर तपाईँले रातो, पहेँलो र सेतो कलर तपाईँलाई विशेष लाभ हुनेछ। अरेन्ज बैगनी पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, हल्का निलो पनि प्रयोग गर्न सक्नुहुनेछ, तर कालो कलर भने तपाईँलाई थोरै सावधान अप्नाउनु होला। त यदि निखुर कालो नगर्नुहोला, कहिलेकाहीँ कालो कलर लिनु परे पनि मिसकट तरिकाले लिनुहोला। कालोभन्दा अन्य धेरै कलर मिसिएको, कालो थोरै मिसिएको भए त्यति खासै ठुलो जस्तो लाग्दैन। र विशेष गरेर पूर्व दक्षिण दिशा तपाईँलाई विशेष लाभ रहने भयो। र अङ्कको जतिसुकै कुरा गर्नुपर्दाखेरि तपाईँको लागि न्युरोलोजीको अनुसार मङ्गल देवता तपाईँको राशिको स्वामी भएको नाताले मङ्गलको अङ्क 9 अङ्क मानिएको छ, र 9 अङ्क तपाईँको लागि अत्यन्तै लक्की नम्बर रहनेछ। र विशेष गरेर हरेक महिनाको 9 तारिक, 18 तारिक र 27 तारिक, यदि विदेशमा हुनुहुन्छ जहाँ तारिकको लागि हुन्छ भने त्यहाँ तारिकको लागि तपाईँले नयाँ कुनै बिजनेस व्यापार केही गर्नुपर्दा या कति यात्रा गर्नुपर्दा कुनै विशेष घटनाहरू घट्ने तपाईँलाई सम्भावना रहन सक्छ। तारिकको हिसाबले यदि नेपालमा हुनुहुन्छ भने अवश्य पनि हाम्रो नेपालमा तारिकभन्दा हाम्रो गतिलाई हाम्रो मुख्य मानिएको छ। विक्रम सम्बत अनुसार गति लागु हुन्छ, र जुन देशमा हामी रहन्छौँ त्यही देशको कानुन फलो गर्नुपर्ने हुन्छ। र यहाँको स्थितिमा तपाईँले 9 गते, 18 गते र 27 गतिलाई तपाईँले लिन सक्नुहुन्छ, यसमा केही फरक पर्दैन। किनकि हामी जुन देशमा छौँ त्यही देशको देश काल भेष परिस्थिति अनुसार हामी चल्नुपर्ने हुन्छ, र ग्रह गोचर पनि त्यही किसिमको फलहरू उनीहरूले हामीलाई दिने गर्दछन्। र विशेष रूपमा तपाईँको लागि टेक्निकल क्षेत्र, कुनै इन्जिनियरिङ क्षेत्र, मेकानिकल माइन्ड तपाईँको रहनेछ। इन्जिनियरिङ, कम्प्युटर, इलेक्ट्रिक, इलेक्ट्रोनिक यस्ता अस्त्र शस्त्र निर्माण, पुलिस, मिलिट्री, आर्मी, सेना, भूपति, जग्गा जमिनको प्लटिङ खालको कार्य, तपाईँलाई इट्टा भट्टी, होटल व्यवसाय, गाडी वाहन, ड्राइभिङ लाइसेन्स, पाइलट यस्ता चिजहरूमा तपाईँलाई विशेष मङ्गलले तपाईँलाई
सफलता प्रदान गर्ने छ यदि मंगल बलवान छन् भने तपाई अत्यन्तै शत्रु नाशक भएर जीवन मान सम्मान सत्ता अधिकार प्राप्त गर्न सक्नुहुन्छ र सबै तपाईसँग सामान्य पर्दा सबै डराएर थुरथुर काँपेर तपाईसँग बोल्न नसक्ने अवस्था पनि रहन सक्छ शत्रुको मान मर्दन तोड्ने तपाईको जन्मजात गुण रहने छ समरमा भन्नु पर्दा तपाईलाई जीवनमा कसैसँग झुक्नु पर्दैन कसैसँग निराश हार खानु पर्दैन यो त थियो तपाईको मासिक राशिफलको साथसाथमा तपाईँको सम्पूर्ण जीवनफलको एक झलकमा भन्नुपर्दा हुन त विशेष रूपमा तपाईँले जान्नको लागि त एउटा सामान्य राशिफल हो तर हजारौँ लाखौँलाई हामीले एकचोटि समेटेर भन्नुपर्ने हुन्छ तर तपाईँले आफ्नो जन्म कुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँलाई अन्तिम नम्बर दिनेछु र विशेष गरेर तपाईँले जीवनमा सावधान हुनुपर्ने कुरा दुईवटा तिनवटा राशि तपाईँलाई दुईवटा कुरा के ख्याल गर्नु होला भन्दा जीवनमा एउटा तपाईँको शुभचिन्तक रहन्छन् एउटा तपाईँलाई बाहिरबाट चिल्लो घसेर राम्रो मिठो बोल्यो भन्दैमा सबै आफन्त हुँदैनन् कदम कदममा होस राख्नुपर्ने जमाना आएको छ आजको युगमा जहाँ पनि विश्वासघात धोका अवसरवादले हावी भएको छ कलियुगले प्रवेश गरिसकेको छ कलियुगले अत्यन्त आफ्नो तान्डव नृत्य नचाहिरहेको छ सबैलाई र त्यही अनुसार तपाईँले कदम कदममा होस राखेर अत्यन्तै तपाईँले झप्पै दयालु बनेर कसैको झप्पै विश्वास नगर्नुहोला सुन्नु सबकी करो मन कि भने यस्तै सबैको कुरा सुन्ने राशिलाई लिने गरे तापनि निर्णय आफ्नो अन्तिम तपाईँ निर्णय आफ्नो तरिकाले लिनुहोला आफ्नो बुद्धि र विवेकको प्रयोग गर्नुहोला र तपाईँलाई आज म यस्ता तिनवटा जानकारी गराउनु गरेको छु तिनवटा राशि तपाईँले जीवनमा अत्यन्तै सावधानपूर्वक तपाईँले अपनाउनु पर्नेछ र हरेक राशिले आफ्नो राशिबाट छैटौँ आठौँ र बाह्रौँ राशि कदापि तपाईँले कुनै पनि विवाह प्रेम नगर्नुहोला र विशेष गरी कुनै व्यवसाय पार्टनर क्षेत्रमा पनि गर्न चाहनुहुन्छ कुनै मित्र ल्याउन चाहनुहुन्छ मित्रता गाँच्न चाहनुहुन्छ कुनै सहकार्य बनेर केही लेनदेन कारोबार केही गर्न चाहनुहुन्छ भने अवश्य पनि यी तिन राशि तपाईँले विशेष सावधान अपनाउनु पर्ने हुन्छ र यी तिन राशि रहेका छन् तपाईँलाई कन्या राशि वृश्चिक राशि र मिथुन मीन राशि कन्या वृश्चिक र मीन राशि किनकि मीन राशि तपाईँको बाह्रौँ राशि पर्छ अत्यन्तै खर्चिलो स्थिति रहन्छ तपाईँलाई विशेष गरेर तपाईँले जीवनमा विवाह गर्नुपर्दाखेरि तपाईँले आफ्नो दुई र द्वादश योग हुन्छ आफ्नो राशिबाट दोस्रो राशि र बाह्रौँ राशि कहिले पनि विवाह नगर्नुहोला यसले जीवनभर आर्थिक समस्या गरिबी तपाईँलाई निम्ति रहनेछ दरिद्र योग तपाईँले निर्माण गर्नेछ किनकि दोस्रो राशि तपाईँको वृष राशि पर्छ भने बाह्रौँ राशि तपाईँलाई मीन राशि पर्छ वृष र मीन राशिसँग तपाईँको सम्बन्ध त्यति राम्रो हुँदैन यदि प्रेम प्रस्ताव अथवा विवाह गर्नु पऱ्यो भने यदि कसै कसैको यस्तो राशि परेर पनि यदि सुखी हुनुहुन्छ भने तपाईँ आफूलाई भाग्यशाली मान्नुहोस् प्रारब्धलाई मान्नुहोस् र कसै कसैको त्यस्तो राशि बनेको भए तापनि वास्तवमा तिनीहरूको ओरिजिनल नाम नहुनसक्छ पनि बोलाएको नाम या कुनै गलत समय अनुसारले बनेको हुनसक्छ यदि तपाईँले प्योर तरिकाले यस्तो राशि बनेको छ भने अवश्य पनि तपाईँ सावधान अपनाउनु पर्ने नै हुन्छ र त्यस्तै गरेर नवपञ्चक पनि विवाहमा लागु हुँदैन नौ र पाँच भनेका तपाईँको लागि मेष राशिबाट पाँचौँ राशि तपाईँको लागि सिंह राशि र धनु राशि सिंह र धनु राशि पनि नवपञ्चक पर्ने हुँदा यसबाट पनि तपाईँलाई सन्तान सम्बन्धी कष्ट चिन्ता दुःख पीडा तपाईँलाई आइलाग्नेछ र साथसाथमा छैटौँ आठौँ त कदापि नपार्नुहोला किनकि स्वराष्ट्रको योग भनिन्छ कन्या र वृश्चिक राशि तपाईँको लागि अत्यन्तै निकृष्ट योग मानिएको छ यसमा किनकि जिनकै तपाईँलाई झगडा विश्वासघात मनमुटाव अविश्वास दुःख दरिद्रता भय शोक सन्तप्त दुर्घटना रहस्यमय तरिकाले तपाईँको एकलाई अपमान गर्ने एकलाको कुरा काट्ने यस्तो खालको जति पनि पटकबाट भेट भयो त्यति पटक तपाईँको लागि झगडा विशेष हानाहानु उस्तै परे त्यस्तो पनि हुनसक्ने सम्भावना तपाईँलाई रहन्छ जीवनमा कहिले पनि सुख तपाईँलाई हुने छैन त्यही भएर यी आफ्नो राशिबाट दोस्रो बाह्रौँ नवपञ्चक र छैटौँ आठौँ कहिले नपार्नुहोला यति राशि नराम्रो भए तापनि फेरि मान्नु पर्दैन किनकि संयोगले कहिलेकाहीँ आफन्तमा यस्ता राशिहरू परे तापनि एउटा विडम्बना दैव संयोग सम्झेर आफ्नो धर्म र कर्तव्यको पालन गर्नुहोला विशेष सावधानीपूर्वक आफ्नो जीवनयापन गर्नुहोला तर पनि साथसाथमा शुभ राशि पनि तपाईँलाई रहेका छन् जुन भनिएको छ शास्त्रमा शुभ तृतीयमा पर्छ एघारौँ चौथौ दसौँ अरू सातौँ सातौँ स्वराशिमा विवाह गर्नु है बरु आफ्नो राशिबाट स्वयं आफ्नै राशि पहिलो राशि तेस्रो राशि चतुर्थ सप्तम दशम र एकादश यति राशि भनेका तपाईँको छवटा राशि तपाईँलाई विशेष लाभ कमाइ अत्यन्तै मित्रता हुनसक्ने आत्मीयता रहनसक्ने सुमधुर सम्बन्ध रहन सक्ने यी ज्योतिष शास्त्रले छाँटेका राशि हुन् र ती रहेका छन् तपाईँको लागि विशेष गरेर आफ्नै स्वराशि मेष राशि मिथुन राशि कर्क राशि तुला राशि मकर राशि र कुम्भ राशि यति राशिसँग तपाईँको जीवन सफल रहनेछ तपाईँले चाहे विवाह गर्नुहोस् चाहे कुनै प्रेम प्रस्ताव राख्नुहोस् या तपाईँले प्रेम प्रस्ताव यिनी राशिबाट आओस् या तपाईँले कुनै बिजनेस व्यवसाय पार्टनर क्षेत्रमा केही गर्नुहोला कुनै लेनदेन गर्नुहोला भने अवश्य पनि यस्ता राशिबाट तपाईँलाई त्यति जात्रै आत्तिनु रहनु पर्दैन समारोह हुनुपर्दा तपाईँलाई यी राशिबाट तपाईँलाई कहिले पनि आत्तिनु पर्दैन अवश्य दर्शकवृन्द आजको विषयबाट यति नै र विशेष गरेर तपाईँलाई नयाँ दर्शक हुनुहुन्छ र यो च्यानललाई तपाईँलाई यदि मन परेको छ अथवा कुनै तपाईँले आफ्नो एउटा कामको लागि यस्तो भएको मान्नुभएको छ र यदि भिडियो मन परेको छ भने अवश्य पनि धेरैभन्दा धेरै माझ भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला र यदि नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनुहोला
र विशेष गरेर हाम्रो जनकुण्डली चिन्ह टेबल देखाउन चाहनुहुन्छ कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ या हस्तरेखा देखाउन चाहनुहुन्छ भने कुनै पनि तपाईले अनलाइन मार्फत आउन सक्नुहुनेछ र अनलाइनको लागि तपाईले दुईटा अप्सन छन् एउटा तपाईले फेसबुक मेसेन्जरबाट मेरो यस च्यानलको अंग्रेजीमा तारानाथ भण्डारी भनेर यस च्यानलको अबाउट अप्सन गएर तपाईले त्यहाँबाट फेसबुक लिंकलाई तपाईले क्लिक गर्न सक्नुहुनेछ र त्यहाँबाट तपाई फेसबुक मेसेन्जरमा जोडिन सक्नुहुनेछ र साथसाथमा यदि तपाईले अझ सजिलैको लागि तपाईले व्हाट्सएप नम्बर चलाउनुहुन्छ भने व्हाट्सएप अथवा इमो चलाउनुहुन्छ भने 9827443343 अत्यन्त सजिलो नम्बर रहेको छ 9827443343 यो नम्बरमा तपाई व्हाट्सएपमा जोडेर इमोमा जोडेर पनि सम्पर्क गर्न सक्नुहुनेछ र विशेष गरेर ई-सेवा पनि यसैमा रहेको छ सामान्य शुल्क तपाईले ई-सेवा द्वारा अथवा कुनै मोबाइल ब्याङ्किङ द्वारा ब्याङ्क खातामा तपाईले सामान्य अनलाइन पेमेन्ट गरेर पनि तपाईले आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ सम्पूर्ण जीवनफलको बारेमा जान्न चाहनुहुन्छ भने अवश्य पनि एउटा सेवाको अवसर मनाइदिनु होला र ज्योति शास्त्रको एउटा परिचय पनि लिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा भन्न चाहे बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि